नमस्कार प्राइम संवादमा हार्दिक स्वागत छ म धीरज बस्नेत दर्शकबिन हामी यस कार्यक्रममा समसामयिक राजनीतिक विषय आर्थिक र सामाजिक विषयमा बहस संवाद र छलफल गर्दै आइराखेका छौँ र आजको यस श्रृङ्खलामा पनि हामी समसामयिक राजनीतिक विषयमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ खासमा नेपालमा राजनीतिक समस्या आजदेखिको होइन धेरै पहिलादेखिका राजनीतिक समस्याहरू समाधानका लागि भनेर रा। राजनीतिक दलहरूले आफ्ना एजेन्डाहरू राख्दै जनतामाझ पुग्दै मत लिँदै र फेरि पनि उही प्रवृत्ति दोहोऱ्याउँदै आइराखेका छन् नेपालमा यति धेरै समस्याले पछिल्लो समय नेपालमा राजनीतिक रूपमा एउटा ज्वरो गाड्दै गएको छ र राजनैतिक दलप्रतिको वितृष्णा यसरी बढ्दै गएको छ कि मानौँ यी राजनैतिक दलहरूले अब केही नै गर्न सक्दैनन् त्यसो त देशमा जुन खालका आर्थिक समस्या छन् सार्वजनिक सेवा प्रवाहमा जुन खालको समस्या भोग्नु परेको छ यी यावत कुराले आम नागरिकले यसो भन्नु अस्वाभाविक होइन झैँ लाग्न पनि सक्छ त्यसो भने राजनैतिक दलहरू के गरिराखेका छन् ठुलादेखि साना राजनैतिक दलहरू के गरिराखेका छन् देशमा यावत समस्याहरू जति देखिएका छन् यी समाधान गर्न राजनैतिक दलहरू खास गरी सरकारको नेतृत्व लिएका दलहरू किन सकिराखेका छैनन् आजको यस बसाइमा हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ आम जनता पार्टीका अध्यक्ष प्रभु शाह यहाँलाई स्वागत छ कार्यक्रम धन्यवाद मैले कुराकानीको सुरुवात यहाँबाट गरेँ तपाईँहरूले निरन्तर रूपमा भन्सारसँग सम्बन्धित आन्दोलन निरन्तर गरिरहनु भएको थियो र माघ एघार गते मधेस बन्द गर्ने तपाईँहरूले उद्घोष गर्नुभएको छ राष्ट्रिय सभाको निर्वाचनको दिन तपाईँहरू मधेस बन्द गरेर के प्रमाणित गर्न खोज्नु भएको त्यो पनि राष्ट्रिय सभाको निर्वाचनका दिन यो आवश्यकता किन पर्यो अहिले देशमा मुठीभर भएर मान्छेहरूले लुटमा चाहिरहेका छन् खास गरेर ब्याङ्किङ क्षेत्र अझ बढी खुलियाम लुट भइरहेको छ जनताको निक्षेप पुँजी जनताको पैसा समेत मुठीभर पुँजीपतिहरूले लुट्ने भएपछि त्यसलाई रोक्न जरुरी छ त्यसमा पनि मनमानी छ तपाईँले एक त ऋणै दिँदैन नेपाली जनतालाई ऋण दिँदैन ऋण दिइहाल्यो भने पनि मनमानी ब्याज बढाइदिन्छ र त्यो ब्याज असुल्ने नाउँमा एउटा आतङ्क खडा गर्छ भनेपछि यो, यो ब्याङ्कहरूको जो मनमानी छ दिन दाहाडी खुलियाम लुट्छ त्यसलाई रोक्न जरुरी छ र त्यसमा पनि यो वित्तीय संस्था र सहकारीहरूको पनि ठुलो लुटै छ त्यो मनमानी छ साना किसानहरू पुरै हैरान छन् परेसान छन् तिनीहरूको बारेमा पनि ए... सम्बोधन गर्नुपर्छ भनेर हामी भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पीडित भएका व्यक्तिहरूलाई न्याय दिनका लागि भन्दै तपाईँहरूले मधेस बन्द गर्ने उद्घोष गर्नुभयो तर तपाईँहरूको बन्दले ती व्यक्तिहरूले न्याय पाउँछन् आजको दिनमा त्यही मधेसमा हेर्नु त सबैभन्दा धेरै त मिटर ब्याजका कारण आज सबैभन्दा धेरै मधेसका नागरिकहरू प्रताडित छन् यो कुरातिर तपाईँहरूले ध्यान दिनु भएको छ होइन मिटर ब्याजी त घरेलु कारोबार भयो होइन त्यो पनि अत्याचारै हो त्यसलाई रोक्न त सरकार लागिरहेछ हामीले आवाज उठाइरहेछौँ तर त्योभन्दा ठुलो भनेको देशको पुँजी चलायमान भएन र देशको पुँजी सबैलाई काम लागेन भने त त्यो त देशै बन्दैन देशलाई समृद्धिमा लानलाई सबै व्यक्ति इङ्गेज हुनुपर्छ निर्माणको काममा उत्पादनको काममा लाग्नुपर्छ तर त्यससँग पुँजी नै नभएपछि पुँजीकै उपयोग गर्न नसक्ने भएपछि कसरी देश निर्माण हुन्छ भनेपछि निमुठीभर मान्छेहरूले देशको लुट्ने मुख्यतः नेपाली जनताकै पैसा नेपाली जनताले नपाउने स्थिति भइसक्यो जस्तो जो शाखाहरू खोलिरहेको हुन्छ त्यो शाखाहरूमा जो जनताले पैसा हाल्छ त्यति त कम्तीमा कार्य पाउनुपर्ने हो नि त्यति पनि कार्य पाउँदैन भनेपछि त्यो पैसा गाउँको पैसा उठाएर पुँजीपतिले लाने त्यो पनि विदेश लाने भएपछि कसरी नेपाल निर्माण हुन्छ त्यसलाई हामी रोक्न त्यसलाई जनतालाई बुझाउन हामीले यो बन्द बाहेक अरू विकल्प देखेनौँ त्यो बन्द गर्न बाध्य भयौँ हामी तपाईँको यो कुरा सुन्दा त कता कता दुर्गा प्रसाईको एजेन्डा तपाईँले समाउनु भयो कि झल्को तपाईँले म सोरा सुरु गर्छु तपाईँ मार्फत सबै जास्ताहरूलाई कि आजभन्दा सात दस वर्ष अगाडि संविधान सभामै मैले सार्वजनिक प्रस्ताव लगेको थिएँ संसदमा त्यसमा झन्डै त्योभन्दा अहिलेसम्म बढी संसदले भा भागै लिएको थिएन ब्याङ्कको विषय अनि आजभन्दा दस वर्षदेखि उठाइरहेको प्रभुसा तपाईँले चिन्नु भएन ब्याङ्किङ क्षेत्र किनकि अर्थतन्त्रसँग जोडिएको छ अर्थको सही सदुपयोग भएन भने देश निर्माण हुँदैन भनेर उठाइरहेको विषय अहिले जो स्थानीय तहहरूमा जो ब्याङ्क खुलेको छ प्रभु शाहको ठुलो लडाइँबाट खुलेको छ तर त्यो ब्याङ्क त खोलियो हामी भनेका थियौँ कि जो निष्क्रिय पुँजीहरू छन् गाउँघरमा त्यसले सक्रिय बनाउनु पऱ्यो ब्याङ्किङ प्रणालीमा ल्याउनु पऱ्यो र त्यो सक्रिय हुनुपर्छ नत्र थन्केर दराजमा बस्ने हो गाउँघरका पुँजीहरू त्यसरी भनेर हामी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थियौँ त्यति बेला सरकारले प्रत्येक स्थानीय तहमा ब्याङ्क खोल्ने निर्णय गरेको थियो त्यो हामीलाई त ब्याङ्क खोल्यौँ तर त्यो दिनलाई रहिन्छ लुट्नलै भयो ती ब्याङ्कका पुँजीहरू सङ्केन्द्रित गर्न ब्याङ्कमा र पुँजीपत्ती लगेर मनमा पुँजीहरूको हातमा हामी भनेका थियौँ कि पहिला गाउँमा मान्छेहरू दराजमा थन्क्याइदिन्छ अब चलिरहेको छैन निष्क्रिय भयो देशमा यति ठुलो पुँजी निष्क्रिय भएपछि देश निर्माण हुँदैन दे। भनेर त्यसलाई सक्रिय बनाउन ब्याङ्क प्रणालीमा जानु पर्यो भनेर हामी धेरै जोड तोड लगायौँ लड्यौँ पनि र अहिले गइसकेपछि त्यसमा लुट भइरहेको छ भन्दा अझ पनि अगाडिको संसदलाई हेर्नुहुन्छ त्यो संसदमा पनि मैले लगातार बोलेको लगातार लिखित मौखिक सबै प्रोसेसिङलाई हेर्नु हो नि त अनि मात्र तपाईँलाई थाहा हुन्छ कि दुर्गा प्रसाय कहाँ हुनुहुन्छ र प्रभुसा कहाँ हो त्यसरी भरम तर एउटा कुरा नि तपाईँले जे भनिरहनु भएको छ अहिले जुन कुरा उठाइरहनु भएको छ निश्चित पुँजीपतिको हातमा पैसा पुग्यो ब्याङ्कको भनिरहनु भएको छ ब्याङ्क नै निश्चित पुँजीपतिको हातमा पुग्यो तिनैले इन्सुरेन्स कम्पनी चलाउँछन् तिनैका ठुल्ठुला उद्योग छन् र तिनै ब्याङ्कका मालिक छन् यो अवस्था रोक चा चाहिँ रोक्नुपर्छ भन्ने लागेको छैन तपाईँहरूलाई त्यो त्यसमा पनि नीति पनि उनीहरूकै पक्षमा भयो जसरी ब्याङ्कमा मान्छेले पैसा राख्न केही पनि रोकटोक छैन तर उसँग लिनलाई तपाईँ यस्तो लम्बे तरिका छ यो काम गर्नुपर्छ तपाईँलाई लाग्छ कि मेरो आमा बिरामी छ त्यसले बचाउन पैसा दिनुहोस् त हुँदैन भन्छ मेरो छोरा पढाउनु पर्ने छ भने हुँदैन भन्छ मेरो घरमा बिहेबारी छ यस्तो यज्ञ प्रधान छ मलाई पैसा दिनुहोस् भने हुँदैन भन्छ तर उसले राख्नलाई फेरि राखिहाल भन्छ भनेपछि यस्ता नीति पोलिसी बनाएर जनतालाई कामै नलाग्ने विधि बनाएर के काम जनतालाई काम लाग्नु पऱ्यो नि ब्याङ्क भनेको त हरेक दुःख सुखमा साथ दिने हाम्रै पैसा त हो त्यो पैसा हाम्रै हुने र हामीले नै काम नलाग्ने हाम्रो पैसा मालिकलाई दिएर जस्तो कम्तीमा आधार पुँजी त उसको होला आधार पुँजी ती ब्याङ्करको हो पाँखी पुँजी त जनताको हो चाहे विश्व ब्याङ्कको ऋण होस् चाहे अनुदान होस् चाहे राष्ट्र ब्याङ्कको पैसा होस् चाहे जनताले राखेको निषे पुँजी सबै जनताको त पैसा हो त्यो ब्याङ्कर कसरी मालिक भयो त्यसलाई नियमन गर्नुको सट्टा मानव देशको होल पुँजीको नब्बे पर्सेन्ट पुँजीको हिस्सा दस पर्सेन्टले लिने भएपछि देश निर्माण हुन्छ देशको नब्बे पर्सेन्ट पुँजी ब्याङ्कको नब्बे पर्सेन्ट पुँजी पाँच पर्सेन्ट पुँजीपत्तीले चलाउँछ भने कसरी देश, देश निर्माण हुन्छ यो त सरकारले बुझ्नुपर्ने राष्ट्र ब्याङ्कले बुझ्नुपर्ने विषय हो नि देश किन आयो यो कुरा तपाईँहरूले जसरी उठाइरहनु भएको छ नि सरकार त यो कुरामा संवेदनशील देखिँदैन हुन त हिजोको दिनमा तपाईँ पनि सरकारमा हुनुहुन्थ्यो त्यही त मैले तपाईँले भनिसकेँ कि हामी लगातार यो विषयमा किनकि अर्थतन्त्र बिना तपाईँ देश निर्माण र समृद्धि सम्भव छैन फेरि अर्थतन्त्र त जनताले जनताले आफ्नो पुँजी लगाउने वातावरण चाहियो आफ्नो पुँजी लुटिरहेछ दिन दाँडै कहिले जनताले थाहा छैन नि ब्याङ्कमा राख्छ उसलाई के थाहा छ यो बैङ्कका अरूले लगे लगिसक्यो पुँजीपतिले लगिसक्यो भने त उसले त थाहा छैन उसले त लाग्छ कि मैले राखेको छु जुन दिन खोज्यो त्यही दिन त्यो भनेर नै बुझिरहेछ मान्छेले उसलाई त लुटिरहेछ भने लागेकै छैन नि त्यसैले यो ब्याङ्कका होल पुँजी जनताले समान ढङ्गले वितरण गर्ने अब शाखाहरूमा कति कति पर्सेन्ट तपाईँले कार्य दिने ब्याङ्कमा शाखा त खोल्नुभयो पालिका पालिका पछि तर निक्षेप पुँजीभन्दा बढाएर कार्य दिएको काम लाग्छ नि त्योभन्दा हाफ जस्तो मानौ एउटा ब्याङ्कमा पाँच करोड जनताले पैसा राख्यो अब त्यो ब्याङ्कले अढाई करोड मात्र कार्जा प्रवाह गरिरहेको छ तर अढाई करोड पैसा कहाँ गयो सबै शाखाको हिसाब गऱ्यो भने त त्यो ठुलो पुँजीपति लगिरहेको छ खर्बमा कि त ब्याङ्कको होल डाटा लिनुहुन्छ कि होल ब्याङ्कको पुँजी कति हो र कति पर्सेन्ट मान्छेले कति पर्सेन्ट पुँजी लागेको छ अनि मात्र रहस्य खुल्छ भनेपछि हामी के देख्छौँ भने देशको पुँजी देश मुठीभर मान्छेले उपभोग गर्ने त्यो पनि नेपालमा होइन ने विदेशमा उपभोग गर्ने विदेशमा लाने र आफ्नो नेपालको को ठुलो मान्छे छ जो नेपालमा लगानी गरेका छ मलाई देखाउनुहोस् न तपाईँलाई म भन्छु ब्युरोक्रटको जति पनि ठुल्ठुला मान्छेहरू छ अधिकांश अधिकांश अपवादबाहेक करिब करिब सबै विदेशमा छन् यहाँ लुटिने विदेशमा पुर्याउने सेनाका पुलिसका जति सेक्युरिटी क्षेत्रका मान्छेहरू छन् अफसरहरू दुई चार अफवाद बाहेक अधिकांशहरू विदेशमा छन् नेपालमा लुटे भए लुटे र अहिले विदेशमा एस गर्दैछन् न्यायालय क्षे सेक्टरका ठुल्ठुला थो मान्छेहरू जति छन् न्यायाधीशज्यूहरू अधिकांश केही बाहेक mm. अधिकांशहरू विदेशमा छन् न्याय पोलिटिसियन पुँजीपति जो सबैभन्दा टप पुँजीपतिहरू छ को नेपालमा छ सबै विदेशमा छन् कोही नेपाली नागरिकता पोकेटमा राखेको छ अर्को विदेशी नागरिकता राखिरहेछन् र दुनियाँलाई गुमराह बनाइरहेछ कोही छोडेर विदेशी भए कोही दुइटै राखेर विदेशी छन् र नेपाल लुटेरै विदेश ने पुर्याउने ब्याङ्करहरू पनि जति टप ब्याङ्करहरू छ को नेपालमा छ एकाध बाहेक एकाध अपवाद बाहेक तपाईँ हामी जस्तै अपवाद बाहेक सबै विदेशमा छ त नेपाल कसरी समृद्ध हुन्छ कसरी पैसा

समृद्धि हासिल गर्न सक्दैन जनताले सुखको दिन देख्न सक्दैन यो सिस्टम भनेको के हो कि यो व्यवस्था ठिक हो र धावा बोल्ने हुन्छ यो व्यवस्थाै ठिक छैन यो व्यवस्थै होइन भने यो व्यवस्था ल्याएको होइन मैले ल्याएको त होइन जनताले गणतन्त्र ल्याउन कोसिस गरे जनताले जनताले ठुलो त्याग गरे जनताले त हजारौँको बलिदान दिए यही व्यवस्था ल्याउनलाई तर यस्तो व्यवस्था ल्याउनलाई दिएको थिएन उसले गणतन्त्र ल्याउनलाई ल्या दिएको थियो लोकतन्त्र ल्याउनलाई ल्या दिएको थियो अहिलेको व्यवस्था भनेको दलतन्त्र भने हो अहिलेको व्यवस्था भनेको मुठीभर नेताजीहरूको व्यवस्था हो जनताको होइन त्यो विषयमा भ्रम नबस्नु होला र प्रभु शाह चौसठ सालदेखि म लगातार संविधान सभा स्व सदस्य थिएँ दुइटै संविधान सभा दस र अहिलेसम्म सांसद छु संविधान सभामा यो व्यवस्था ल्याउनेहरूले मैले सोधेको थिएँ तिमीले यो व्यवस्था जो ल्याउँदैछौ यो देशलाई भलाइ गर्छ अब त मेरो मेरो भन्ने त अझ बाँकी नै छ त म त संविधान सभामा एकजना मात्र छ सय एकमा थिएँ यो संविधान देश र जनताको विपक्षमा छ अहितमा छ यसले बर्बाद गर्छ भन्ने मान्छे प्रभु शाह के हो त्यसो साहो कस्तो खालको संविधान देशको संविधान जुन जनता लड्या थिए जनताले लड्या थियो गणतन्त्रको लागि लोकतन्त्रको लागि जनताले लड्या थियो संहिताको लागि जनताले लड्या थियो थियोप्रतिको लागि जनताले लड्या थियो समानताको लागि तर आज छ त जनता निरीह छ जनता लाचार छ जनता हेर्न बाहेक बर्बाद लुटिने बाहेक केही पनि गर्न सक्दैन मुठीभर नेताहरू दलीय सिन्डिकेट छ दलभित्र ठुलो दलको सिन्डिकेट छ ठुलो दलभित्र गुटको सिन्डिकेट छ गुटभित्र नेताजीको राजा यसरी छ एउटा राजाबाट पन्चासजना राजामा आयो देश यही त हो चेन्ज जनतालाई के भएको छ जनता जहाँको तहाँ छ त जनताले लडेको लोकतन्त्रको लागि दलतन्त्रको लागि अहिले नेपालमा दलतन्त्र छ दलको सुप्र लो लोकतन्त्रको एउटा सुन्दरता होला नि त फेरि यो बहुदल बहुदल भने अरू देशमा हुँदैन र बहुदलीय सुपरमेसी र बहुदल अलग कुरा हो तपाईँ फेरि यहाँ जनतालाई म भन्न सक्छु जान अरू देशमा पनि दलहरू छ जस्तो अमेरिकामा पनि दल छ इन्डियामा पनि दल छ दलको सुपरमेसी छैन इन्डियामा संसदीय नेताको संसदको सुपरमेसी छ अमेरिकामा राष्ट्रपतिको सुपरमेसी छ त्यहाँ दलको ह्याकम छैन तर नेपालमा बहुदल छ बहुदल भनेको पार्टीको सुपरमेसी छ यहीँ उदाहरण दिन्छु म इन्डियामा पनि बहुदल यस्तै यस्तै चरित्रको छ संसदीय व्यवस्था त्यहाँ भाजपा पार्टी छ त्यहाँ संसदीय दल छ एउटा पार्टी छ अर्को पार्टी अध्यक्ष एउटा छ संसदीय दलको नेता नरेन्द्र मोदी हुनुहुन्छ दुनियाँले नरेन्द्र मोदीलाई चिन्छ पार्टी भनेको उहाँको सहयोगी हो चुनावसम्म मात्र पार्टी रहन्छ चुनाव सकिसकेपछि संसदीय दल पावरफुल हुन्छ भने संसदीय जितेकाहरूको सुपरमेसी जित्ने निर्वाचित संस्थाको सुपरमेसीलाई प्रजातन्त्र भन्छौँ जस्तो अमेरिकामा राष्ट्रपति जित्ने बित्तिकै पार्टी हराउँछन् राष्ट्रपतिले दुनियाँले चिन्छ भने नेपालमा त पार्टीले नै चिनिरहन्छ नि अहिले पनि जो मन्त्रीहरू हुनुहुन्छ अहिले पार्टीको नेताले भनेको त्यो फिर्ता भने फिर्ता हुनुपर्ने हुन्छ जस्तो काङ्ग्रेसको संसदीय दल छ शेरबहादुर संसदीय दल नेता हुनुहुन्छ संसदको सभापति पनि हुनुहुन्छ पावर कहाँनिर छ सभापतिमा छ कि संसदीय दलमा छ संसदलाई जुन दिन चाह्यो त्यही दिन पार्टी हटाइदिन्छ जितेको मान्छेलाई पार्टीका नेता जसले चुनावै लडेका थिए वा हारेका थिए तिनीहरूले निकालिदिन्छ भने यसलाई संसदीय सुपरमेसी भन्छ निर्वाचित सुपर लोकतन्त्र भन्छ यसलाई जित्नेहरू घुटेर बस्ने जित्नेहरू लगौटी भएर बस्नेले प्रजातन्त्र भन्छ त्यसो भए त पञ्चायत व्यवस्था पनि राम्रो प्रजातन्त्र थियो त पञ्चायती व्यवस्था पनि जि निर्वाचन हुँदैन थियो र निर्वाचन हुन्थ्यो र त्यसलाई किन प्रजातन्त्र भनियो म भनिएन यी दलका नेतालाई सोध्न चाहन्छु यदि पञ्चायती व्यवस्था प्रजातन्त्र थिएन भने तिमीहरूको यो प्रजातन्त्र हो त तिमीले जो गरिरहेको अभ्यास प्रजातन्त्र भयो त्यसले प्रजातन्त्र भनेर जनताले लडेँ हामी लड्यौँ तपाईँ लड्नु भयो तर यी नेताहरूले चिट्टिङ गरिदिए चिठी के गरिदियो त्यसलाई बनाइदियो दलतन्त्र तर तो हेर्नुहोस् न हामीले संविधान <coughs> जारी गर्दाको समयदेखि आजसम्मको स्थिति थाहा छैन प्रभु संविधान जारी, जारी हुँदा प्रभुसाको स्ट्यान्ड थाहा छैन त्यो मलाई राम्रो छ केही पनि तपाईँले बुझिराख्नु जरुरी के छ भने संविधान सभामा म एकजना मात्र हो जो नेताहरूलाई भनेको थिएँ जनताले सुन्ने गरी भनेका थिएँ कि यो देशमा ठुलो बैमानी हुँदैछ यो ठुलो घात हुँदैछ जनताहरूबाट आन्दोलनप्रति ठुलो धोका हुँदैछ भनेका थियौँ र मैले मसौदा समिति यो ताले बजाउने सांसद थिएन म समितिको सभापति थिएँ र मसौदा समितिमा म मेजर भूमिकामा थिएँ मसौदा समिति मैले राजीनामा दिएँ मैले जब आँखाले हेरेँ र नेताहरूले के धेरै कोसिस गरेँ नेताहरू बिकाइसकेका थिए अनि नेताहरू बिकाइसकेपछि म यहाँ चुप लाग्नु भने अपराध हुन्छ त्यसैले दुनियाँलाई सुन्ने गरी बुझ्ने गरी भन्नुपर्छ कम्तीमा आफ्नो आफ्नो इमान्दारी त बचाउनुपर्छ आफू ठिक छौँ भन्ने कुरा जनतामा स्थापित गर्नुपर्छ भनेर कति प्रताले थियो होला मैले अन्दाज गर्नु छ सय एकमा छ सय एकातिर र म एकातिर हुँदा कस्तो अवस्था थियो होला पार्टीले मलाई पार्टी, पार्टी सदस्यबाट निकालिराख्दा त्यसो कति तर आजको दिनमा हिजो तस जसलाई तपाईँहरूले चाहिँ सुप्रिम कमान्डर भनेर जसका पछाडि लागेर तपाईँहरू युद्ध लडिदिनुभयो र आज तिनै व्यक्ति चाहिँ केही निश्चित व्यक्तिहरूलाई आफ्नो वरिपरि लिएर थुप्रै चाहिँ देश कब्जा गर्ने राज्य व्यवस्थामाथि चाहिँ धावा बोल्ने हिसाबले राज्यको ढुकुटीलाई आफ्नो खुसीले प्रयोग गर्ने हिसाबले जसरी लागिरहनु भएको छ तपाईँको भनाइमा यो हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ तपाईँलाई म भन्छु नेपाली जनतालाई पनि ने लागिरहेछ जनआन्दोलन गर्ने पार्टीहरूले के भनेका थिए जनआन्दोलन सफल भयो देशमा प्रजातन्त्र हुन्छ भने देश धेरै ठुलो समृद्ध हुन्छ जनताले ठुलो राजनीतिक अधिकार पाउँछ लोकतन्त्र हुन्छ यस्तै यस्तै के के माओवादी आन्दोलनले त्यसरी भनेको थिए प्रचण्डजीले को चा, चा, कि किसान मजदुरको सत्ता आउँछ नयाँ जनवादी व्यवस्था हुन्छ देशमा जति असमानसा छ जातीय वर्गीय क्षेत्रीय ल्याङ्गिक यो सबै अन्त हुन्छ नयाँ न नेपाल हुन्छ उपेन्द्रजी आउनुभयो सङ्घीयता भएपछि मधेसीहरू राजै हुन्छ सिङ्गापुर हुन्छ एक मधेस प्रदेश एक सरकार हुन्छ के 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 भन्नु थर्खट आन्दोलन आयो के के आन्दोलन आयो सबै आन्दोलनमा जनताले साथ दिए सबै आन्दोलनकारीहरू त सत्तामा छ ती एजेन्डाहरू एकचोटि सोध्न चाहन्छ जनताले तपाईँले के भन्नुभएको थियो किन भएन अब दण्डित गर्ने बेला भएन र उनीहरू माफी माग्ने बेला भएन र उनीहरू माफी माग्नु पर्दैन भनेको कुरा यदि पुष्टि भएन र लागु गर्नु भएन mm. भने छोड्नुहोस् माफी माग्नुहोस् नत्र जनताले घचेटेर हटाउँछ अब तपाईँहरू आउनु भएको छ खासमा तपाईँ अब नयाँ मान्छे त होइन तर केही नयाँ गरौँ भन्ने हिसाबले तपाईँ लागिरहनु भएको छ हिजोको दिनमा माओवादीमा हुनुहुन्थ्यो त्यसपछि नेकपा आउँदै त्यसपछि तपाईँ अहिले आफैले पार्टी खोलेर बसिरहनु भएको छ अरू दलले नपत्याएर कि आफैले केही गर्नुपर्छ भन्ने हिसाबले तपाईँ अगाडि बढिरहनु भएको तपाईँले कुरा के बुझ्न जरुरी छ भने हामी जुन जुन जहाँ जहाँ थियौँ जनताको लागि लडिरहेको हिस्ट्री तपाईँ कोट्याउनु भने अलिकति नजिकबाट हेर्नु भने पाउनुहुन्छ त्यति बेला पनि संविधान निर्माण गरिराख्दा म माओवादीबाट जितेको थिएँ र संविधान सभाको स्ट्रगलको एउटा कथा पढ्नु न थाहा पाइहाल्नुहुन्छ प्रभुशाको बिरामी थियो यो म विदेश गएको थिएँ किन संविधान सभा मेरो सिग्नेचर भएन राष्ट्रपति कहाँ मेरो यो तकमाहरू लट्काइरहेछन् किन प्रभुशा लिन गएन कि आज मैले स्ट्रग गरेर हो र अझै जस्तो लाग्छ तपाईँलाई कुन कालमा कहाँनिर मैले स्ट्यान्ड आफ्नो छोडेको छु भने बुझ्न जरुरी छ त्यसैले यो नयाँ पुरानोको कुरा मलाई थाहा था, छैन सत्य कुरा थाहा था। छ सत्यको लागि जहिले पनि लडेको छु र अझ पनि लड्छु त्यसैले हिजो जनयुद्ध लड्दा पनि जनआन्दोलनमा सक्रिय हुँदा पनि सबै आन्दोलनलाई सहयोग गरिराख्दा पनि म सत्यको लागि लडिरहेको थिएँ जब संविधान सभा धोका भयो जब गद्दारी सुरुवात भयो मैले एकल मात्र हो एकल विरोध गर्दा कति गाह्रो होला भने अन्दाज गर्नु होला त्यो एकल विरोध गरेँ या मधेसी ठेकेदारहरूले भन्थ्यो मधेस आउन दिनु हुँदैन पाहाडका नेताजीहरू निकालिदिनुपर्छ प्रभु शाहलाई भनिराख्दा पनि म एकल स्टेन्ड लिइराख्थेँ प्रतिक्रियावादीहरू जनतालाई भ्रमित गर्दैछ मधेसी पाहाड इन्डियन नेपाली के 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 बनाएर चोख्याउन कोसिस गरेँ तर सत्य त यही थियो कि यो संविधान गल्ती संविधान धोका हो तर आजको दिनमा तपाईँले यसो भन्दै गर्दाखेरि के हो त यसको विकल्प अब यो मैले त सिधै भनेको छ यो व्यवस्थाको विकल्प दिनुपर्छ यो व्यवस्था खारिज गर्नुपर्छ यो नेताहरूलाई दण्डित गर्नुपर्छ अन्तरिम सरकार बनाउनुपर्छ नयाँ व्यवस्था निर्माण गरेर अगाडि जानुपर्छ त्यो नयाँ व्यवस्था भने जनताले खोजेको व्यवस्था हुन्छ जनता हुन आम जनताले शासनको प्रत्याभूति गर्ने जनताको अधिकार पाउने सत्ताको अधिकार पाउने व्यवस्था हुनुपर्छ कहाँ भन्दाखेरि आज आज तपाईँ छैन भन्नुहुन्छ यिनै जो सत्ताको उपभोग गरिरहेछन् यिनले पूर्ण अधिकार आजको दिनमा यो बोल्ने स्थिति पनि हामीले गर्दा भएको यो संविधानले गर्दा भएको जनताले हिजोको दिनमा राजाले जब प्रत्यक्ष शासन गर्थ्यो त्यतिखेर पनि यहाँ के को कमी छ र भन्थे भनेको खोजेको के हो नयाँ व्यवस्था अहिले छदम भेसी राजनीति भयो मुखमा एउटा मनमा एउटा देखाउने एउटा चपाउने एउटा यो सबभन्दा समस्या हो नेपालको छदम भेसी राजनीति यहाँ समस्या के देखिरहेछ नि बोर्ड एउटा टाङ्दिया दिएछ भनिदिन्छ खसीको मासु पाउँछ भित्र जानुहुन्छ कुकुरको मासु छ टाउको खसीको राखिदिएछ यहाँ पार्टीको मासु मिसिरहेछ भनेर जस्तै भइरहेछ क्या अहिले नेताजीहरूले दलतन्त्रको अभ्यास गरिरहेछ तपाईँहरू संसदमा आउनु अगाडि माओवादीले भनेको वाक्य त यही नै थियो नि भन्छु हामीले के भनेका छौँ भने हाम्रो पार्टीले के भनेको छ भने यो व्यवस्था भनेको गण्डा व्यवस्था हो भने बिग्रेको व्यवस्था कहिले नेताजीहरूले भन्छ अवस्था बिग्रियो व्यवस्था बदल्यो भने बदल्या होइन बिग्रेको व्यवस्था बिग्रेको हो अहिले व्यवस्था जति आयो किन नेपाली जनताले राम्रो चिजहरू ल्याएको थिए गणतन्त्र भनेको त उत्तम चिज हो नि नेपालमा गणतन्त्र छ र बोर्ड गणतन्त्रको हो बोर्ड गणतन्त्रको हो चपाउने दलतन्त्र हो बोर्ड त समानुपातिक संख्याताको छ व्यवहारमा के छ समानुपातिकै कुरा गर्ने हो भने समानुपातिक भनेको कसैलाई हुन्छ उत्पीडितलाई दमितलाई आजको दिनमा आर्जु राणाहरू समानुपातिकबाट सांसद हुन्छ तपाईँले चारवटा तपाईँ ब्यालेटमा त छाप लगाउनुहुन्छ चारवटा ब्यालेटमा छाप लाउनुहुन्छ मलाई तपाईँ सुनाउनुहोस् चारजना को सांसद जित्यो तपाईँको ब्यालेटबाट जितेको चारजना सांसदको नाम भन्नुहोस् भन्न सक्नुहुन्छ दुईजना त फर भनिदिनुहुन्छ प्रत्यक्षवाला समनपातीवाला भन्नुहुन्छ किन तपाईँले नमस्कार गर्न आएन प्रत्यक्षवाला त ठुला बडा हुन्छ त्यसले नमस्कार गर्न गाह्रो मान्छ तर समानुपातिवाला त कमजोर हुन्छ त्यो त दसचोटि नमस्कार गर्नुपर्ने हो सेवा गर्नुपर्ने गर्यो चिन्यो तपाईँलाई किन चिनेन भनेको हाम्रो मत कस्तो लोकतन्त्र छ कस्तो लोकतन्त्र छ लोकतन्त्र भनेको त अझ समावेशी लोकतन्त्र भन्छ नि समावेशी भनेको प्रत्यक्षमा प्रतिस्पर्धा गर्न नसक्ने जस्तो घरको आमा बुबालाई बढी हेर्छ छोरा छोराभन्दा छोरीले गर्छ भन्छ मान्यता छोरीले सेवा गर्छ छोराले अलि गर्दैन त्यस्तै प्रत्यक्षवालाले जवाबदेही हुँदैन सहनुपातिवाला त गरिब कमजोर तब्काको मान्छे हो यसले त सेवा गर्छ भन्छ त उसले त एकचोटि नमस्कार पनि गरेन चिन्दै चिन्दैन भनेपछि बताउँछु त कुन लोकतन्त्र हो यो झन् समानुपातिको लोक समावेशी लोकतन्त्र भनेको त यो लोकतन्त्र अझ राम्रो लोकतन्त्र जनतालाई सेवा गर्ने लोकतन्त्र हुनु पर्दैन प्रभु शाहले जनताले मागेको यो होइन यो धोका भनेको बुझ्नु भएन हामीले भनेको भाव भन्दा विपरीत भयो हामीले खस आर्यालय समानुपातिको अधिकार दुनियाँमा कहाँ छ देखाउनुहोस् त शासकलाई आरक्षण हुन्छ दुनियाँमा शासक जातिलाई आरक्षण सुनाउनुहुन्छ कहीँ कहीँ नहुने चिज नेपालमा गर्ने अनि त्यसलाई राहान भन्ने कहीँ पनि दुनियाँमा शासकलाई आरक्षण हुँदैन यो बुझिराख्नुहोस् कुनै देश छ भने देखाउनुहोस् नेपालमा खस आर्यलाई ब्राह्मणलाई समुपातिको सा, सा, अधिकार हुन्छ अनि के कोलाई समनुपाति यो बदमासी होइन यो गण्डा होइन यो व्यवस्थाको बलात्कार होइन यो सिस्टमको बलात्कार होइन समुपातिक भनेको शासकलाई हो तर यो सिस्टमको जसले बलात्कार गरिरहेको छ प्रतिस्पर्धा गर्नै नसक्ने फिगर हो वर्गीय ढङ्गले पनि जातीय ढङ्गले पनि हैसियतले पनि के प्रत्य प्रतिस्पर्धा गर्न नसक्ने मान्छे त उभो गरिरहेछ सबै नेताको वरिपरिको मान्छेले गरिरहेछ जनताले पाएको छ अरे यो अधिकार पनि यो समुपातिक अधिकारको बलात्कार भयो सङ्घीयताको बलात्कार भयो गणतन्त्रको बलात्कार भयो अनि बलात्कार गरेको चिजले के गर्छ त्यस्तै बिगार्छ नि देशलाई अहिले यो सिस्टमले बिगाडिरहेछ किन यो सिस्टमै छैन यो सिस्टम बिगाडिएको सिस्टम हो बिगाडिएको सिस्टमले त देशै बिगाड्छ नि <laughs> यो प्रभु शाहले मात्र भनेको छ आज भनेको होइन फेरि संविधान सभा पहिलो दोस्रो उल्टाएर हेर्नु हामीले ल्याएको प्रतिवेदन के थियो हामीले ल्याएको विचारहरू के थियो भएर सोह्र सत्र वर्षदेखि तपाईँ जे कुरा भनिरहनु भएको छ नि देश त्यही बाटोतिर गइरहेको छ तपाईँ एकातिर बोलिरहनु भएको छ देश अर्कोतिर दौडिरहेको छ हुँदैन कहिले पनि सत्य कहिले काहीँ एकजनासँग हुन्छ तर आज सत्य यो छ कि जनताले कुनै बेला तपाईँ संविधान जारी गर्दा यी जादुगरहरूले मधेसका ठेकदारले मधेसी मधेसी भने हामी मात्र भनिरहेको थियो यो संविधान कसैले काम लाग्दैन नेपाली जनतालाई काम लाग्दैन चाहे ऊ पहाडी चाहे मधेसी चाहे इन्डियन चाहे नेपाली कुन होस् तर गलत भएपछि गल्तै हुन्छ नि यो क्यामेरा बिग्रेपछि सबैको लागि बिग्रेको त हुन्छ त्यसरी त्यति बेला हामी यो संविधान गलत बन्यो धोका भयो नेताहरूले ने सबै गद्दारी गरे भनेका थियौँ यो व्यवस्थाले देशलाई बर्बाद गर्छ भनेका थियौँ तर त्यति बेला इन्डियन नेपाली पहाडी मधेसी सुनै नचाहने स्थिति थियो र पनि आयो भने वेट गर्नुपर्छ यो संविधान ठिक छ चा कि छैन यो चाखेर हेर्नुहोस् यो एकदम देशलाई बर्बाद गर्छ तपाईँको भविष्य बिगार्छ त्यसैले यो चाखेपछि त जनताले त भनिरहेछ यो व्यवस्था गलत रहेछ यो नेताहरू चोर रहेछ यो नेताहरू बैमान रहेछ भनि त रहेछ दुनियाँले त्यो भन्नु भनेको प्रभु शाहको जनमत बढेको भन्नु देख्नु न त्यति बेला हामी भनेका थियौँ भनि पनि रहेछौँ अझ पनि भन्छौँ किनकि सत्य भनेको यही हो यो व्यवस्था भनेको गन्डा व्यवस्था हो बिग्रेको व्यवस्था हो यसले देशको तरक्की गर्दैन दे देशको हितमा काम गर्दैन दे देशलाई लुट्ने बर्बाद गर्ने बाहेक बाहेकहरू केही पनि गर्दैन अब तपाईँको पार्टीको <coughs> विषयको अलिकति कुराकानी गरौँ तपाईँहरूले आफैले एउटा नयाँ पार्टी गठन गर्नुभएको छ त्यो अनुसार तपाईँले आफ्नो पार्टीको एउटा सङ्गठन विस्तारको काम पनि गर्दै हुनुहुन्छ अगाडि बढाइरहनु भएको छ तर यो बिचमा तपाईँ फेरि माओवादीतिर पनि जाने हो कि भन्ने खालका हल्ला पनि चलाए कतिपय व्यक्तिले त्यसको यथार्थता के हो होइन तपाईँले कुरा के होला भने अहिले देशमा म देशको होल तो सिनारी तपाईँले भन्छु कुनै बेला राजाको शासन थियो प्रजा र रा राजा भन्ने दुई किता थिए प्रजा राजा शासक भनेको राजा राजाको प्रश्नहरू र रा जनता भनेको प्रजा थिए शासित थिए त्यसपछि दलहरू आए दलहरूले प्रजातन्त्रको इस्यु उठाए राजाले पञ्चायतीको कभर बनाए पञ्चायती भनेर राजाले ल्याए दलहरूले प्रजातन्त्रको कभर बनाए लडाइँ चल्दै गयो छ्यालिस साल आयो काङ्ग्रेस आयो सत्तामा काङ्ग्रेस र कम्युनिस्ट भएर आयो खुने खाने वर्क गरि खाने वर्ग यसरी आयो वर्ग धनीक वर्ग केही दिन हुने खानेहरूले राज गरिरहेको थिए गरी खानेहरू अलि तल थिए कम्युनिस्टहरू तल थिए जब माओवादी मुभमेन्ट आयो छ सरकारको अभ्यास हुन थाले र त्रिसठ सालदेखि सहमतिको सरकार बन्यो सर सहमति भने कम्युनिस्ट काङ्ग्रेस सबै पार्टीहरू मिलिजुली खाऊ सहमतिको सरकार सहमतिको सरकार जब सुरु भयो अब काङ्ग्रेस काङ्ग्रेस कम्युनिस्ट यो भने पनि खत्तम भयो झन् यो संविधान आइसकेपछि ठुलो दलहरूको सिन्डिकेट ठुलो दल भनेको मौसिआत भाइ जस्तो भयो यो दलहरू जति छन् यो वर्गीय खत्तम भयो विचार पनि खत्तम भयो यो मधेसी पहाडी भने पनि खत्तम हो आजकल तपाईँ भन्छु उपेन्द्रजीले मधेसी मधेसी भनिराख्नु भएको थियो आजकल उहाँ सत्र सिटको सांसद हुनुहुन्छ ओलीजीले छोड्छ देउवाजी उठाइहाल्छ कहिलेकाहीँ देउवाको काठमा बस्नुहुन्छ अलिकति अलिक दसैँले कु छर्पेर ओलीजीको काठमा जानुहुन्छ ओलीजीको आशीर्वादमा सरकार बनाउनु बनाउनुहुन्छ कहिले देवजीको सरकारमा बनाउनु बनाउनुहुन्छ र मधेसी पहाडीको खतम भनेपछि हिजो मधेसी पहाडी पनि खतम भयो कम्युनिस्ट काङ्ग्रेस पनि खतम भयो धनी गरिब पनि खतम भयो सबै लुट्नेहरू एक ठाउँमा आए र दलको शासन प्रजा गयो भाँडामा भा। दलका नेताजीहरू राज गरिरहेछ राजा जस्तै गरिरहेछ भनेपछि अब जनता त निरीह भयो आम जनता र खास जनता दलका नेताको आसेपासेहरू खास भयो शासक भयो तिनी काङ्ग्रेसको पनि गुटकर ढङ्गले देहवाजीको नजिकवालाको शासन भयो ओलीजीको नजिकवालाको शासन भयो प्रचण्डजीको नजिकवालाको शासन भयो उपेन्द्र यादवको नजिकवालाको शासन भयो बाँकी त्यही पार्टीको त्यागी भए पनि काम छैन भनेपछि देश दुई किताब बाँडियो एउटा नेताजीको वरिपरि आसेपासे चाकरी गर्ने एउटा शासकवर्ग र आम जनता शासित वर्ग आम जनताको प्रतिनिधित्व गर्ने मान्छे भएन हामी भन्यो आम जनतालाई हामी अगाडि ल्याउनु पर्छ ल्याउनुपर्छ कुनै पर पार्टीमा जाने र त्यो पार्टीसँग मिलेर तपाईँ अगाडि बढ्ने भन्दा तपाईँले आफ्नो पार्टीलाई जबरजस्त रूपमा अगाडि ल्याउने ती मैले पार्टीको सोचबाट बनाएकै होइन देशको जो कन्डिसन छ त्यसलाई तोड्न चाहन्छु जो, चाहन चाहन जो मुठीभर बैमानहरूले राज गर्ने र इमान्दार जनताहरू शासित भएर निरी भएर हेर्ने कुरालाई हामी स्वीकार्न सक्दैनौँ त्यसलाई तोड्न चाहन्छौँ बैमानहरू लुक्नुपर्छ आजको डेटमा तपाईँले भन्छु हाम्रो गाउँघरमा के हुन्थ्यो भने चोरहरू लुकेर बस्थ्यो राति भएपछि चोरी गर्थ्यो मान्छे हेरेपछि जङ्गलतिर भाग्थ्यो चोरहरू भनेको लुक्ने हुन्थ्यो आज त चोरहरू खुल्याम् छ त मैयाले बजेट भागबाट बालुवा टारमा सिटको भागबाट बालुवा टारमा पैसाको भागबाट बालुवा टारमा चोरहरू खुल्याम्स छ डकैती खुलियाम भइरहेछ डाकुले त बोल्न सक्नुहुन्न यस्तो कन्डिसन देशको कसरी स्वीकार्ने यो त इमान्दार मान्छेको इज्जत छैन बैमानको बोलवाला छ ठगहरूको बोलवाला छ इमान्दारहरूको कुनै इज्जत छैन तपाईँको हे नाता सम्बन्धमा जानुहोस् इमान्दारिताइरहेको छ जनताले फेरि कहाँ जिताउनु हेर्दै जानुहोस् न जनताले पनि फुलमालाप लाउने पनि जनता हो जुत्ता पनि हान्ने जनतै हो तपाईँ हेर्दै जानु होला जनताले के गर्छ त्यसैले म भन्छु अब यही कैसो शताब्दी हो नि नेपाली जनता हो कहिले पनि झुकेका छैनन् कहिले पनि गलतलाई स्वीकारेको छैन इमान्दारहरूको देश हो यो केही दिन भ्रम हुनसक्छ किन हिजो ती नेताहरू त लडेकै हो जनताकैले लडेको हो तर बैमानी निस्के बैमानी गरे भने कुरा थाहा जब पाउँछ नि जनताले अनि त्यसपछि ठिक पार्छ अब बल्ल थाहा पाउ पाइरहेको छ मैले भनिरहेको छु यो व्यवस्था गण्ड व्यवस्था हुन् नेताहरू बहिमान्छ आज भने होइन हिजोदेखि भन्दै आएको तर ब जनताले बल्ल बुझिरहेको छ किनकि उसलाई फिलिङ आयो हिजो पाहाडी मधेसी बनाइराख्दा यो संविधान त धेरै मान्छ उज्यालो के अरे दिपावली गर भन्थे आज दिपावली गर्नेलाई सोध्न चाहन्छु र यो कालो दिवस भन्दै यो उपेन्द्राहरू जुन नाकामा बसिरहेको थिए आज यो देवाजीको र ओलीजीको कानमा फालो पालो बसिराख्नु भएको छ उनीसँग सोध्न चाहन्छ तिमीहरू बोलेको एकचोटि सम्झ्या छौ हिजो लडाएको मान्छेलाई मारेको लडाएको तिमीहरू सम्झाछौ बोर्डरमा गएर नाटक गर्ने यता दिपावलीको नाटक गर्नेहरूलाई सोध्न चाहन्छु दिपावली भयो त नेपालमा उजाड बनाइदियो घरलाई घरका मान्छे यहाँ बस्नै सक्ने स्थिति भएन तेरो व्यवस्थाले तेरो व्यवहारले वार्षिक रूपमा बाह्र पन्ध्र लाख मान्छेहरू देश छोडेर गइराखेका छन् त त्यो त्यो पीडादायी व्यवस्था यदि उज्यालो ल्याउने भएको भए त घर त अन्धकार रहँदैन थियो होला घरको मान्छेहरू हुन्थ्यो उज्यालो हुन्थ्यो घर अझ घर अन्ध्यारो छ मान्छे छैन घरको मुली युवाहरू सब विदेश गए भने यसले के देखाउँछ माफी माग्ने बेला आएन र नेताजीहरू तपाईँले माफी माग्ने लाज लाग्दैन तपाईँले ल्याएको व्यवस्था देखिसक्यो त पाँच सात वर्ष त्रिसठ सालदेखि तपाईँको कर्तुत देख्दैछ देख छ्यालिस देख। सालदेखि तपाईँहरूको व्यवहार देख्दैछ देख। र पनि अझ माफी माग्ने बेला भएन तपाईँहरूलाई अझ अझ लाज लागेन यति भइहुँदा पनि गर्ने भनेर त गर्नुहोस् कि त छोड्नुहोस् हस् यहाँलाई महत्त्वपूर्ण समय र सम्वादका लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू दर्शकबिन आजको यस बसाइमा हामीले आम आदमी पार्टीका आम जनता पार्टीका अध्यक्ष प्रभु शाहसँग कुराकानी गऱ्यौँ जसले हिजो माओवादी आन्दोलनलाई सशक्त रूपमा उठाउँदै गर्दाखेरि र हिजो संविधान बन्दादेखि नै यो व्यवस्था हामीले जुन ल्याउन खोज्दैछौँ हामीले खोज्या जस्तो व्यवस्था आउँदै छैन है भनेर सचेत बनाउने मात्र होइन आजको दिनमा ब्याङ्क तथा वित्तीय संस्थाबाट मच्चिराखेको लुटका विषयमा समेत बुलन्द आवाज उठाइरहनु भएको छ र उहाँहरूको पार्टीले निरन्तर रूपमा यो प्रदर्शन र खबरदारी गर्ने काम पनि चलाइराखेको छ आम जनता पार्टीका अध्यक्ष प्रभु शाहलाई फेरि पनि एकपटक धन्यवाद आजको यस बसाइबाट म धीरज बस्नेत पनि बिदा हुन्छु प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला नमस्कार